हजुरले आज म घरमै ससुरीसँगले चम्सुर पालुङ्गोको साग एकदमै नयाँ तरिकामा बनाएर देखाउँदैछु। नमस्ते, युट्युब च्यानल अमरपन्छी फुड वर्ल्डमा हजुरलाई धेरै धेरै स्वागत छ। र यो चम्सुर पालुङ्गोको सागमा एकदमै धेरै भाइटामिन्स र मिनरल्सहरू पाइन्छ, जुन हाम्रो शरीरको लागि एकदम अति आवश्यक चिज हो। सुरुमा मैले 300 ग्राम चम्सुर र पालुङलाई एकदम राम्ररी पखालेँ र त्यसपछि यसरी केलाएँ र त्यसपछि एउटा प्यानलाई मैले तताएँ र प्यान राम्रो सँगले तातिसकेपछि यसरी 3 चम्चा तोरीको तेललाई तताउँदैछु। त्यसपछि तेल तातिसकेपछि 2 वटा रातो खुर्सानी र जिरालाई हल्कासँगले फुराउने। यसरी जिरालाई फुरायो भने एकदम टेस्टी हुन्छ। सकेसम्म तोरीको तेलमा नै हजुरहरूले बनाउनु होला। त्यसपछि 2 वटा जति लसुनलाई यसरी मसिनो गरेर काटेकी थिएँ, त्यसलाई पनि गोल्डन ब्राउन नहुन्जेल हामीले फुराउनु पर्छ। यसो गर्यो भने सागको स्वाद चाहिँ एकदमै बढ्छ। हेर्नुहोस् है त, यसले हल्का कलर चेन्ज गरिसकेको छ। अब त्यसपछि मैले यसरी घुलभेडालाई राखेँ। यसरी सागमा घुलभेडा राख्दा एकदमै स्वादिलो हुन्छ र हामीले खाना खाँदाखेरि छुट्टै अचार पनि बनाइराख्नु पर्दैन। तर हजुरहरूले घुलभेडा राख्दाखेरि रातो र पाकेकोवाला नै राख्नु होला है। त्यसपछि नुन राखेँ मैले 1/2 चम्चा। नुन हजुरहरूले स्वाद अनुसार कतिको चाहिन्छ त्यही अनुसारले राख्नुपर्छ। यो ग्रेभी र तेल नछुट्टुन्जेल हामीले राम्रोसँगले यसरी पकाउनुपर्छ। त्यसपछि रातो खुर्सानी स्वाद अनुसार राख्नुहोला, मैले 1/2 चम्चा राखेँ र धनियाँको धुलोलाई राखेँ मैले 1/2 चम्चा। यसलाई पनि हल्कासँगले हामीले यसरी भुट्छौँ। हजुरहरूले खाना रोटी नान परौठा जेसँग खानुभए पनि हुन्छ यो साग चाहिँ। त्यसपछि मैले यसरी सागलाई राखिदिएँ। यो चम्सुर र पालुङ्गोको साग चाहिँ मेरो चाहिँ एकदम फेभरेट हो, हजुरहरूलाई पनि पक्कै पनि मनपर्छ होला। सुरुमा 1/2 आनी मैले राखेँ यो साग। एकैचोटि राख्यौँ भने यो मिक्स गर्न अलिकति गाह्रो हुन्छ। सुरुमा 1/2 जति राखेर राम्रोसँगले मिक्स गर्नुपर्छ। यसरी यो एकदमै छिट्टै पाक्ने गर्दछ। हजुरहरूले दिनको 150 ग्रामसम्म चाहिँ पालुङ्गो र यो चम्सुरको साग खान सक्नुहुन्छ। त्यसपछि बाँकी भएको पनि मैले यसरी राखिदिएँ। यसरी मिक्स गरिकन 2 मिनटसम्म मजाले पकायौँ भने छिट्टै यो पाक्छ। हाम्रो आँखा पनि एकदमै तेजिलो हुन्छ र हाम्रो पाचन प्रणाली पनि एकदमै बलियो बनाउँछ यो चम्सुर र पालुङले चाहिँ। सकेसम्म हजुरहरूले प्रेसर कुकरमा चाहिँ नबनाउनु होला, यसलाई यत्तिकै प्यानमा वा कराहीमा बनाएर खाँदाखेरि पनि तुरुन्तै पाक्छ यो साग चाहिँ। मलाई चाहिँ रोटीसँग एकदमै मनपर्छ यो साग चाहिँ। हजुरहरूले कुनै पनि ओकेजनमा बनाएर खान सक्नुहुन्छ र डेली खानुभयो भने चाहिँ अझै राम्रो हुन्छ। हेर्नुहोस् है त, बिस्तारै बिस्तारै यो पाक्न थालिसकेको छ। 2 मिनट यत्तिकै नछोपिकनै यसरी पकाउनुपर्छ। हजुरहरूलाई यसको यो जुसहरू मन पर्दैन भने चाहिँ पुरै जुसहरू चाहिँ हामीले पकाएर हिट अप गरेर सुकाउन पनि सक्छौँ। मलाई चाहिँ यत्तिकै ग्रेभी ग्रेभी भएको मनपर्छ। एकदमै मिठो बास्ना आइसकेको छ यसबाट लसुनको कारणले चाहिँ। हेर्नुहोस् है त, हजुरहरूलाई कुनै पनि रेसिपी मैले बनाएको हेर्न चाहनुहुन्छ भने चाहिँ तल कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला है त। ल, अब म चाहिँ सर्भ गरेर पनि देखाउँछु हजुरहरूलाई र टेस्ट गरेर पनि देखाउँछु। र यो यस्तो बनिसकेको छ, हेर्नुहोस् है कति खाउँ खाउँ लाग्दो बनिसकेको छ। र आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने भिडियोलाई लाइक कमेन्ट र सेयर गरिदिनु होला। म चाहिँ टेस्ट पनि गर्छु है त। हेर्दै यम्मी यम्मी देखिसकेको छ यो। वाओ वाओ, एकदमै मिठो बनिसकेको छ। र हजुरहरूले मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब पनि गरिदिनु होला है। र थ्याङ्क यू सो मच फर 1 लाख सब्सक्राइबर्स। हजुरहरूको माया साथले नै यहाँसम्म पुगेको हो हाम्रो च्यानल। र हजुरहरूले पनि पक्कै आफ्नो किचनमा एकचोटि ट्राई गर्नुहोला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ टु अल अफ यु। गुड बाई।